द ध न प फ ब भ म य र ल व तालव्य स मूर्धन्य स दन्त्य स ह क्ष्य त्र ज्ञ यतिसम्म हामीले अस्तिकै हप्ता पढिसकेको थियो अनि हिजो हामीले अरु थप पढेका छौं हिजो हामीले सबैले स्क्रिन राम्रो देखिरहनु भएको छ नि त हैन थम्स अप गर्नुहोस् त ओके गुड छ मैले अर्को खोजिरहेको थिएँ त्यो त आएन त हिजो हामीले अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ अम अह भनेर पढेको थियो त्यो चाहिँ त्यसलाई चाहिँ स्वर वर्ण भन्छ अनि अघि हामीले क ख पढिसक्यौं त्यसलाई चाहिँ व्यञ्जन वर्ण भन्छ व्यञ्जन वर्ण भनेको चाहिँ कन्सोनेन्ट हो स्वर वर्ण भनेको चाहिँ भावल्स हो अनि नेपालीको भावल्स चाहिँ यस्तो हुन्छ यहाँ देख्नुभयो होला नि अनि कलाई आकार दिँदाखेरि का हुन्छ त्यस्तै चलाई आकार दिँदा पनि चा हुन्छ अनि त्यो भावल्सको सिम्बल चाहिँ यस्तो हुन्छ कि कुनै अक्षर हुन्छ त्यसलाई यसरी आकार लगाइन्छ यसलाई छोटा इ अथवा ह्रस्व इकार ह्रस्व इ यसलाई बडा इ अथवा दीर्घ इ यसलाई छोटा उ अथवा ह्रस्व उ यसलाई बडा उ अथवा ह्रस्व दीर्घ उ अनि रि अनि ए ऐ ओ औ अम अह अनि चन्द्रबिन्दु हुन्छ म यहाँ तपाईहरुलाई नि अ आ पनि निकालौं भन्दै थिएँ एकछिन निकाली हेर्नु पर्यो मसँग स्लाइड छ कि छैन यसमा अब यो पहिला यो भन्छु अनि तपाईहरुलाई सिकाउँछु है त अब यहाँ क मा चाहिँ लास्टमा अ सुनिदै छ नि त्यस्तै अघि अ मा लास्टमा अ सुने जस्तो क अनि त्यो कामा अ आ भने जस्तै कलाई आकार दिँदा का छोटा इ अथवा ह्रस्व इ दिँदाखेरि कि बडा इ अथवा दीर्घ इ दिँदा कि अनि छोटा उ अथवा ह्रस्व उ दिँदा कु बडा उ अथवा दीर्घ उ दिँदा कु क्रि के कै को कौ कम कह अनि त्यहाँदेखि क र जोड्दाखेरि चाहिँ क्र हुन्छ अब तपाईहरुलाई म अ आ कस्तो हुन्छ भनेर देखाउँछु है त ल एकछिन यो गरिदिनुहोस् म तपाईहरुलाई देखाइहाल्छु म यहाँ तपाईहरुलाई स्लाइड खोजेर देखाइहाल्छु है त हाम्रो अ आको मात्रै स्लाइड कहाँ गएछ त्यो टिचर्स एट उसमा छ अर्कोमा चाहिँ हो अर्को इमेलमा कुनमा यसमा टिचर्सको इमेल उसमा इमेलमा मात्रै यो स्लाइडमा छैन छ कि तर अर्को इमेलको स्लाइडमा छ नि त मैले त्यसकै चलाइरहेको छु एकछिन है ए यहाँ छ यहाँ माथि यहाँ देख्नुभयो नि अ आ इ स्वर ए देखेँ सरी अघिको आँखा नदेखेको रहेछ अब म भावल्स तपाईहरुलाई देखाउँछु भावल्स कस्तो हुन्छन् भन्ने भावल्सलाई चाहिँ स्वर वर्ण भनिन्छ अ यस्तो हुन्छ अ बाट अनार आ बाट आमा इ छोटा इ अथवा ह्रस्व इ त्यसबाट चाहिँ इनार बडा इ अथवा दीर्घ इ ईश्वर उ अथवा छोटा उ अथवा दीर्घ उ उखु
यो चाहिँ रस्व हो रस्व ए रस्व सरी रस्व उ दीर्घ उ दीर्घ उ यसलाई नि उ भन्छ अलिक लामो भनिन्छ दीर्घलाई रस्वलाई छोटो भनिन्छ जस्तै हामी इंग्लिश पढ्दाखेरि ए को साउन्ड सर्ट ए साउन्ड र लङ ए साउन्ड अथवा ई को साउन्ड सर्ट ई साउन्ड र लङ ई साउन्ड भने जस्तै यसको पनि हामीले अघिको उ को हामीले सर्ट ई साउन्ड गर्छौं भने उ भन्दा छिटो भन्छौं भने यो अर्को यो उलाई दीर्घ उलाई चाहिँ लङ भन्छौं उन भनेर हो त्यसरी भन्छौं अघिको चाहिँ कस्तो थियो भने उखु उ भन्दा छोटो उखु भनि गयौं हामीले अब त्यस्तै उनलाई चाहिँ हामी उन भन्छौं लङ उ त्यसै गरी यहाँ म अलिक अगाडि नि जानु पर्यो ई भन्दाखेरि छोटो ई सर्ट ई लाई चाहिँ हामी कसो भन्छौं भन्दा इनार भन्छौं अब यसलाई यो दीर्घ ई लाई चाहिँ हामी के भन्छौं भन्दा ईश्वर भन्छौं यसलाई चाहिँ हामी अलिक लामो ई भन्यौं अघि इनारमा चाहिँ ई भन्दा छोटो भनेको थियो भने ईश्वर भन्दाखेरि अलि लामो भन्छौं त्यस्तै उमा पनि उखु यो छिटो उ भइहाल्यो अब रस्वमा चाहिँ छोटो भन्छौं भने दीर्घमा चाहिँ उन भनेर अलि लामो भन्छौं री बाट ऋषि ए बाट एक आई बाट ऐना ओ बाट ओखर ओखर भनेको वालनट औ बाट औषधि अथवा दबाई अथवा मेडिसिन बाट अंगुर अनि जो हामीले अर्को अ र म जोडियो भने हुन्छ भनेको थियो त्यसबाट चाहिँ अम्बा हुन्छ अनि अह हामीले अब त्यो पाइलट क्लासको नि ज्ञादेखि पनि छ यसको धेरै अलि विस्तृत छ उयोहरु त्यहाँ निकाल्नु म खोज्दै छु ल स्क्रल डाउन गरेर तल जानुस् 355 समथिङ स्लाइडमा छ अझै तल आउँदैछ अब आयो रोक्नुहोस् अझ अझै माथि देखेको छ उ ई अझै अलिकति माथि यो अब यहाँमा अबाट उठ्ने अलिक धेरै देखाउँदैछु तपाईहरुलाई अबाट चाहिँ अमला यो अमला चाहिँ वन अमला पनि भनिन्छ र यसलाई चाहिँ गुसबेरी भनिन्छ इंग्लिशबाट चाहिँ यो इन्डियन गुसबेरी यो यसलाई चाहिँ पाइन्छ है अमला गुसबेरी यसलाई चाहिँ गुसबेरी भनिन्छ अमला भनेको गुसबेरी अनि यस्तो रुखमा फल्छ अनि यो यस्तो हुन्छ अनि यसको भित्र यस्तो दाना हुन्छ हामी यो भित्रको दाना खाँदैन बाहिरको मात्रै खान्छौं अब अर्को अदुवा अदुवा भनेको जिन्जर जिन्जरको बोट यस्तो हुन्छ अनि त्यो जिन्जर चाहिँ अन्डर वाटर फल्छ अन्डर वाटर भन्छ अन्डरग्राउन्ड फल्छ यो चाहिँ माटो मुनि फल्छ अनि यो उदो फल्छ अनि यस्तो हुन्छ जिन्जर चाहिँ यहाँ सेतो हुन्छ यसलाई चाहिँ अदुवा भनिन्छ अदुवा पनि हामीले हाम्रो किचनमा वान अफ द स्पाइसेस भनेर खाने गर्छौं अनि अचार छ अर्को अचार सबैलाई मन पर्छ होला अचारलाई पिकल हो यहाँ चाहिँ आँपको अचार छ अर्को अंगुर अंगुर त सबैले जान्नु भएको छ यहाँ हरियो अंगुर रहेछ हरियो अंगुर भनेको ग्रीन यहाँ रातो अंगुर रहेछ रातो भनेको रेड र यहाँ चाहिँ पर्पल जस्तो पनि देख्छु ब्ल्याक हो कि पर्पल हो उस्तै उस्तै छ ब्ल्याक भनेको कालो पर्पल हो भने बैगुने अब अर्को अंगालो अथवा अंकमाल हो यहाँ चाहिँ उनीहरुले हक गर्दै रहेछन् हो यहाँको हिसाबमा भन्ने हो भने त्यसलाई चाहिँ के भन्छ भन्दा अंगालो अथवा अंकमाल भनिन्छ अनि अंग हो अंग भनेको चाहिँ डिफरेन्ट पार्ट्स अफ बडी हो यहाँ चाहिँ के देखाएको रहेछ सबै पार्ट्स अफ बडी देखाएको रहेछ त्यसलाई चाहिँ के भन्छ ओके बडी organs लाई अंग भनिन्छ पार्ट्स अफ बडी अब आकाश
आकाश भनेको स्काई, अनि आकाश आँप भनेको त सबैले जान्नु भएको छ म्याङ्गो। आँखा, हाम्रो कतिवटा आँखा छ? कोही सब आँखा देखाउनुहोस्, यसरी देखाउनुहोस् त कतिवटा छ, म हेरौँ है त। कतिजनाको कतिवटा आँखा रहेछ है? मैले देखेँ 2टा। 2टा रहेछ। कसैको त 3टा पनि छ होला, बा छ 3टा आँखा? छैन? ए म त बा छ कि भनेर झोक्किँदैछु है, मैले सबैको हेरेको, सबैजनाको 2टा मात्रै रहेछ है आँखा। आँखा, अनि आलु, आलु त सबैलाई मन पर्दैन होला। पोटेटो चिप्स हो, फ्रेन्च फ्राइज कसलाई मन पर्छ? खोइ हाते उठाएको हेरौँ है त कसलाई मन पर्दो रहेछ। फ्रेन्च फ्राइज, पोटेटो चिप्स कसलाई मन पर्छ हेरौँ है त, कतिजनालाई मन पर्दो रहेछ? सबैलाई मन पर्ने रहेछ। सबैलाई मन पर्दो रहेछ हो। धेर खानु चाहिँ मलाई पनि हुँदैन नि, मन पर्छ। कहिलेकाहीँ मात्रै खानुपर्छ है। तर टु मच खायो भने चाहिँ इट इज नट गुड फर आवर हेल्थ हो। आमा, आमा सबैको आमा हुनुहुन्छ होला नि होइन? हामी चाहिँ मम्मी भन्छौँ होला, तर मम्मी होइन नि, आमा हो नि। शुद्ध नेपालीमा बोल्ने हो भने चाहिँ मेरो आमा भन्नुपर्छ, मम्मी चाहिँ होइन नि। तर आमा हामी सबैले मम्मी भन्छौँ। माता पनि भन्नुपर्छ है, माता आमा अथवा माता भन्नुपर्छ। आगो, आगो भनेको चाहिँ फायर हो नि, देख्नु भएको छ कि छैन यसरी बलेको? क्याम्प फायर हो। क्याम्पिङमा जानुभएको छ भने क्याम्प फायर बाल्नु भएको छ होला क्याम्पिङमा जाँदा। हाम्रो चुलोमा चाहिँ यस्तो आगो बल्दैन हो, तर यस्तो चाहिँ फायर कहाँ देखिन्छ भन्दा क्याम्पिङमा जाँदा चाहिँ क्याम्प फायर गर्दा चाहिँ देखिन्छ। यसलाई चाहिँ आगो भन्छ। इनार, इनार भनेको चाहिँ वेल हो। यो यहाँ चाहिँ मैले देखाएको छैन, मैले हिजो पनि भने। अनि यसबाट चाहिँ के गरिन्छ त भन्दा यो चाहिँ डिप हुन्छ, गहिरो हुन्छ, अनि तल पानी हुन्छ हो, वाटर हुन्छ, अनि त्यसलाई चाहिँ यो बाल्टी भनिन्छ अथवा यो बकेटको भरबाट चाहिँ डोरी लगाएको हुन्छ, अनि त्यो डोरी यो बकेटमा डोरी बाँधेको हुन्छ, अनि तल खसाएर अनि त्यहाँदेखि पानी भरेपछि त्यो डोरीबाट तानेर पानी माथि निकालिन्छ र पानी खाइन्छ हो, अथवा पानी पिउने गरिन्छ। अनि यो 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 यस्तो खालको चाहिँ यहाँ मैले देखेको छु। कता कता तपाईँहरू गाउँ जानुभयो भने यस्तो देख्नुहुन्छ। यो वेल हो, यो पनि वेल हो, यो पनि वेल हो। यो चाहिँ गाउँमा जाँदा यहाँनिर गाउँमा अब फार्मतिर गयो भने त्यस्तो देखिन्छ। अनि इटा हो, अनि इन्द्र, इन्द्र भनेको चाहिँ स्वर्गको राजा, स्वर्गको राजा भन्ने चलन छ। अब भगवानको नाम भनिदिउँ अथवा स्वर्गको राजा, भगवान देवताका राजा, देवताका राजा। ईश्वर, अनि यहाँ शिवजी देखाएको छ, ईश्वर। अब के लेखेको रहेछ नि एकछिन है त मेरो। उकालो, उकालो भनेको चाहिँ अफ द हिल हो, हामी हिल भन्छौँ होला यसलाई हो, अफ द हिल, उँभो उकालो भनेको चाहिँ यस्तो स्लाइड यस्तो हिललाई चाहिँ के भन्छ? उकालो भन्छ। उठ भनेको क्यामल होला हो, आउँछ। अनि उन भनेको उल, WOL, उल हो। अनि हामी उल चाहिँ केबाट बनाउँछौँ भन्दाखेरि यो यहाँ देख्नुभयो नि, यो यसबाट चाहिँ हामी यस्तो उल बनाउँछौँ है, यस्तो उन बनाउँछौँ नि, यस्तोबाट चाहिँ बनाउँछौँ नि त्यसलाई। अनि उबाट, अनि रीबाट चाहिँ ऋग्वेद भनेको यो एउटा वेदको नाम हो। हाम्रो नेपाली कल्चर अनुसार हामीले 4 वेद छन् भन्ने गर्छौँ हो। अनि त्यो 4 वेदमा एउटा वेदको नाम चाहिँ ऋग्वेद हो, यो चाहिँ नेम अफ द बुक हो। अनि ऋषि, ऋषि भनेको सेज, एक भनेको नम्बर 1 एक, अनि एकता भनेको चाहिँ युनाइटेड हुनु, एकता हुनु भनेको चाहिँ सबैजना मिलेर युनाइटेड हुनु हो, अथवा एकता हुनु भनेको चाहिँ युनाइटेड हुनु, धेरैजना मिलेर। यहाँनिर धेरैजनाको हात मिलाएको छ कि छैन? उनीहरू चाहिँ के भएका हुँदा उनीहरू एकता भएका, उनीहरू चाहिँ टुगेदर भएका। युनिटी इज नट, के लेखेको छ? यस, युनिटी इज युनिटी इज नट अन uniformity. Unity is not uniformity. हामी चाहिँ युनाइटेड। ऐना भनेको चाहिँ ऐनामा तपाईँले हेर्दा को देख्नुहुन्छ? आफै देखिन्छ कि झ्याब हो। हामीले ऐनामा हेर्यो भने कसलाई देखिन्छ? आफैलाई नै देखिन्छ हो।
ऐनामा हेर्दा चाहिँ आफै देखिन्छ, आफ्नै पिक्चर देखिन्छ। ओठ भनेको चाहिँ के हो? लिप्स हो। तपाईहरुको लिप्स छ कि छैन खोइ हेरौँ त। देयर यु गो हो। लिप्स रहेछ, सबैजनाको लिप्स छ। लिप्स भनेको चाहिँ के हो? ओठ हो। अनि ओछ्यान, ओछ्यान भनेको चाहिँ हामी सुत्ने ठाउँ हो। अब त म त एकैछिनमा यो क्लास सक्ने बित्तिकै सुतिहाल्छु ओछ्यानमा हो, किनभने भोलि बिहान मर्निङमा मेरो काममा जानु छ हो। त्यो भएपछि ओछ्यान भनेको चाहिँ सुत्ने ठाउँ, सबैले जान्नु भएकै छ। ओढ्नु भनेको चाहिँ के रहेछ? यो केटीले के गर्दैछ भन्दा उसले छाता ओढ्दैछ हो। ओढ्नु भनेको चाहिँ केही कुराले आफूलाई कभर गर्नु हो। अब उसले चाहिँ यहाँ पानीबाट जोगिनको लागि छाता ओढेको छ हो। हामी सुत्दाखेरि ओढ्ने ओढ्छौँ। ओढ्नु। औँठी, औँठी भनेको त थाहा छ होला नि त हो। रिङ तपाईहरुको चाहिँ छ कि छैन? मेरो चाहिँ रिङ छ है हो। अनि यहाँ चाहिँ कसले रिङ लाउँछन् भन्दा म्यारिड पिपलले लाउँछन् हो। म्यारिड पिपलले चाहिँ रिङ लाउनै पर्छ भन्छन् यहाँको कल्चरमा। हाम्रो कल्चरमा चाहिँ लाउनै पर्छ भन्ने छैन, तर हामीले म्यारिड भएकोले चाहिँ स्पेसली म्यारिड पिपलले हामी रिङ लाउँछौँ। त्यसलाई चाहिँ औँठी भन्छ। औषधि अघि नै पढेको थियो, औषधि भनेको मेडिकेसन। आमबाट चाहिँ अम्बक अथवा अम्बा, यो चाहिँ ट्रपिकल फ्रुट हो है। यो चाहिँ ट्रपिकल रिजनमा मात्रै फल्छ, यहाँ पनि पाइन्छ पाउन चाहिँ, तर यो चाहिँ कहाँ फल्छ भन्दा ट्रपिकल रिजनमा फल्छ। जस्तै नेपाल, इन्डिया ट्रपिकल रिजन पर्छ, त्यहाँ फल्छ। यसको बोट चाहिँ त्यहाँ पाइन्छ। गुआवा हो। अङ्क, अङ्क भनेको चाहिँ नम्बर्स हो। नम्बर्सलाई हामी के भन्छौँ? इङ्ग्लिसमा नम्बर्स भन्छौँ भने नेपालीमा अङ्क भन्छौँ। यहाँ हाम्रो कति रहेछ? 1 2 3 4 5 6 7 8 9। हामीले यति 1 देखि 9 सम्म अङ्क जान्यौँ भने हामीले सबै लेख्न जान्दछौँ। अनि हामीले काउन्ट गर्न पनि भन्न पनि सिक्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 हो। यहाँ हाम्रो 9 सम्म छ, हामीले 9 सम्म मात्रै भन्यौँ अहिले। अन्धा भनेको चाहिँ के हो भन्दाखेरि ब्लाइन्ड पिपललाई, हाम्रो ब्लाइन्डलाई चाहिँ हामी के भन्छौँ भन्दा अन्धा भन्छौँ हो। अन्धा, उसले आँखा देख्दैन भन्नेलाई चाहिँ ब्लाइन्डलाई चाहिँ हामी अन्धा भन्छौँ नेपालीमा। अनि श्रीमान श्रीमती, हस्बेन्ड एन्ड वाइफलाई हामी के भन्छौँ? श्रीमान र श्रीमती भन्छौँ। हाम्रो स्लाइड पनि सकिएछ हो। अब म तपाईहरुलाई के सिकाउँछु भने आज म तपाईहरुलाई मेरो स्क्रिन देख्दै हुनुहुन्छ नि? यदि देख्नु भएको छैन भने थम्स डाउन दिनुहोस् है। देख्नु भयो? आज चाहिँ हामी हाम्रो किचनमा युज गर्ने स्पाइसेसहरु सिकाउँछु है ल। हामी के स्पाइसेस चाहिँ किचनमा युज गर्छौं सबै त यहाँ लेखेको छैन र पनि म कुनै कुनै हजुरहरुलाई देखाउँदै छु। अनि यो चाहिँ देख्नु भएको छ होला किचनमा हो। यसलाई चाहिँ बेसार अथवा हल्दी भनिन्छ। त्यो चाहिँ के हो भन्दा टर्मरिक पाउडर हो। अनि टर्मरिक पाउडर चाहिँ यस्तो हुन्छ, यस्तो बोटमा फल्छ। अनि यो चाहिँ अदुवा जस्तै हुन्छ, जिन्जर जस्तै हुन्छ बाहिरबाट हेर्दा चाहिँ। त्यसको जिन्जरको र यो चाहिँ एउटै फाइलममा पर्छ, तर जिन्जर चाहिँ सेतो हुन्छ भने बेसार चाहिँ कस्तो हुन्छ? पहेँलो हुन्छ। यसलाई चाहिँ हामी के भन्छौं? टर्मरिक पाउडर अथवा बेसार भन्छौं। अनियन, अनियन भनेको प्याज, सबैजनाले जान्नु भएकै छ। यहाँ सेतो प्याज रहेछ, अर्को रातो प्याज रहेछ। अनि प्याज पनि माटो मुनि नै फल्छ। अदुवा हो, अदुवा चाहिँ भित्र सेतो हुन्छ है। अघि मैले जिन्जर र गार्लिक उस्तै उस्तै हुन्छ भनेको थियो। गार्लिक भन्छ, जिन्जर र टर्मरिक पाउडर उस्तै उस्तै हुन्छ भनेको थियो। अनि त्यसको बोर्ड यो चाहिँ उस्तै हुन्छ, तर त्यो बोर्ड भिन्नै हुन्छ। यहाँ हेर्नुहोस् है, यो अदुवाको बोर्ड चाहिँ यो पात अलिक सानो छ। अब अघि हामीले बेसारको बोर्ड चाहिँ यो पात अलिक ठुलो थियो नि। अनि बेसार चाहिँ यस्तो भित्र चाहिँ पहेँलो हुन्छ। यता जिन्जर भनेको चाहिँ अदुवा चाहिँ सेतो हुन्छ। अनि यो पनि माटो मुनि नै फल्छ।
लसुन गार्लिक त्यो पनि माटो मुनि नै फल्छ। खुर्सानी हो, यहाँ चाहिँ रातो रहेछ, रातो खुर्सानी रहेछ, यहाँ चाहिँ हरियो खुर्सानी रहेछ हो। अहिले त कतिजनाको त आफ्नै ब्याकयार्डमा फलेको पनि छ होला खुर्सानी, पिरो हुन्छ हो। धनिया भनेको चाहिँ सिलेन्ट्रो हो। यो धनियाको दानालाई चाहिँ हामी कोर्डिनेटर भन्छौँ भने यो धनिया यस्तो हरियो धनियालाई चाहिँ सिलेन्ट्रो भन्छौँ। कोरिएन्डर भनेको चाहिँ एज अ होल, यो होल प्लान्ट यो होललाई चाहिँ त्यसो भन्छ हैन। अनि सीड सिलेन्ट्रो भनेको चाहिँ लिफ, यो लिफी पार्ट हामी लिफलाई चाहिँ सिलेन्ट्रो भन्छ है नेपालीमा। धनिया ज्वानो भनेको चाहिँ क्यारमोन सीड रहेछ, क्यारम सीड्स भन्छ। क्यारम सीड। अनि यो चाहिँ यस्तो बोट हुन्छ अनि यसको दाना चाहिँ यस्तो हुन्छ अनि यसरी फल्छ। ज्वानो पनि हामी हाम्रो स्पाइसेसको युजमा स्पाइसेस ज्वानोलाई पनि युज गर्छौँ। जिरा भनेको कुमिन सीड, हामीले प्राय कुमिन सीड हाम्रो किचनमा युज गर्छौँ। अनि कुमिन सीड यस्तो हुन्छ हो, अनि त्यसको बोट यस्तो हुन्छ, यसरी फल्छ, यहाँ देख्नुभयो नि यसरी फल्छ। अनि यो दाना चाहिँ यहाँबाट निकाल्दाखेरि यस्तो हुन्छ। अनि यसलाई चाहिँ कुमिनलाई चाहिँ के भन्छ भन्दा जिरा भन्छ। सुप भनेको चाहिँ डिल रहेछ हो, DILL डिल। सुप चाहिँ यस्तो हुन्छ, यो सुप पनि यस्तो हुन्छ सीड चाहिँ, अनि यस्तो हुन्छ बोट हैन। नेपाली पसलमा चाहिँ यो पाइन्छ, यहाँ अमेरिकनमा पनि पाइन्छ जस्तो लागिरहेछ। अनि यो पनि हामी सागको हिसाबले पनि खान्छौँ, यसलाई स्पाइसेसको हिसाबले पनि खान्छौँ। अनि चम्सुर भनेको चाहिँ गार्डन क्रेस रहेछ। अनि चम्सुर चाहिँ यस्तो हुन्छ, यसको सीड चाहिँ यस्तो हुन्छ अनि यसरी फल्छ। अनि मेथी भनेको चाहिँ फेनोग्रेक हो, अनि यो पनि हाम्रो किचनमा धेरै युज गर्छौँ हामी। अनि यसको बोट चाहिँ यस्तो हुन्छ अनि दाना चाहिँ यस्तो हुन्छ। अनि अलैँची भनेको चाहिँ कार्डामम हो। अनि यहाँ चाहिँ दुई खालको काम छ, यसलाई चाहिँ मधेसी अलैँची भन्छ होला, यो सानो सानोलाई चाहिँ, यो ठुलोलाई चाहिँ पहाडको भन्छ। अनि यो एउटा चाहिँ अलिक ठुलो खालको हुन्छ, एउटा अलिक सानो खालको हुन्छ। अनि टेस्ट पनि लिटल बिट डिफ्रेन्ट हुन्छ। अनि ल्वाङ भनेको क्लोभ हो। अनि ल्वाङ चाहिँ यस्तो हुन्छ हेर्दा चाहिँ, यता बोट चाहिँ यस्तो हुन्छ, यसरी फल्छ। मरिच भनेको चाहिँ ब्ल्याक पेपर हो। अनि यस्तो हुँदो रहेछ बोट चाहिँ, यस्तो बोटमा यसरी फल्दो रहेछ, यसरी दाना भएर फल्दो रहेछ। अनि यो पाकेपछि चाहिँ यसरी ब्ल्याक हुन्छ, कालो हुन्छ। अनि यसलाई चाहिँ हामी ग्राइन्ड गरेर हाम्रो चियामा पनि लाउँछौँ, अर्थोकमा पनि केमा लगाएर खान्छौँ। अनि जायफल भनेको चाहिँ नटमेग हो। यो नटमेग चाहिँ हामी हाम्रो यहाँ अमेरिकनहरूले पनि यो धेरै, उनीहरूले यो धेरै युज गर्ने स्पाइसेस हो। अनि हाम्रो नेपालीको किचनमा पनि हामी धेरै युज गर्छौँ। यस्तो बोटमा फल्दो रहेछ हो। नटमेग हामी खिर पकाउँदा राख्छौँ, त्यहाँदेखि अरू स्पाइसको रूपमा सब्जीमा पनि राखेर खाने छ। सब्जीमा पनि हामी लगाउँछौँ। हामी यो यहाँ अमेरिकनहरूले त यो धेरै नै खान्छन्, उनीहरूले के अरे बेक गर्दाखेरि युज गर्छन्। यहाँको अमेरिकनहरूले चाहिँ यो नटमेग चाहिँ के गर्दा युज गर्छन् भन्दा उनीहरूले बेक गरेर जे बनाउँछन् नि, उनीहरूले एप्पलहरू बेक गरे भने पनि यो नटमेग लगाएर बनाउँछन् हो। उनीहरूले केकहरू बनाउँदा, कप केक, एप्पल पाई, पम्पकिन पाई जे बनाउँदा पनि उनीहरूले यो लगाएका हुन्छन्। अनि केसर भनेको चाहिँ स्याफ्रोन, यो चाहिँ मिडल इस्टमा मात्रै पाउने कुरो होला। यो इन्डियामा पनि ग्रो हुन्छ गर्दाखेरि हैन। यो प्राय धेरै चाहिँ अफगानिस्तान अनि मिडल इस्ट कन्ट्रीमा ग्रो गर्छ। यो फ्लावर हो, यो यहाँ फुल छ, यो फुलको पत्ता हो। अनि यो सुकेपछि चाहिँ यस्तो हुन्छ स्याफ्रन, यसलाई केसर भन्छ। यो चाहिँ चियामा स्पाइसको रूपमा, अनि त्यहाँदेखि हामीले खाने मिस्टीहरू स्विट्समा यो युज गरेको हुन्छ। तर महँगो हुन्छ, यो धेरै महँगो हुन्छ स्याफ्रन। कति मजाले सक्यो भने ठ्याक्कै टाइममा सक्यो। अब हामी कहुट गर्छौँ हो है। अब कहुट गरेर हामी आजको क्लास सक्छौँ। ओके, म स्क्रिन शेयर गरेँ।
काउटको लागि तयारी हुनुहोस्। आज हामीले जे पढ्यौं त्यसकै काउट गर्छौं। ध्यान दिएर राम्ररी करेक्ट एन्सर चुज गर्नुहोस् है। नआत्तिकन करेक्ट एन्सर चुज गरेर खेल्नुहोस्। ओके, आईडी छ, इसको पिन नंबर हो 351125 351125। Three five one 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 two five। धेरै जना साथीहरु आइसक्नु भएको छ स्क्रिनमा। प्लिज स्क्रिन नकोर्दिनु होला। म यसलाई एनोटेट धेरै साथीहरु आइसक्नु भएको छ स्क्रिनमा। 36 जना 37 जना आइसक्नु भएको छ खेलाडीहरु मैदानमा। 37 38 39 40 कति जना आउनुहुन्छ? 40 41 42 43 37 जना आइसक्नु भएको छ। 37 जना 39 जना भइसक्नु भएको छ। अब म 40 जना कटेपछि म स्टार्ट गर्छु है। त्यति बेर म स्टार्ट गर्दै जाँदाखेरि आउने क्रम जारी हुन्छ। मैले ओपनै राखेको छु, क्लोज गरेको छैन। कति जनाले जान्नु भएको छैन भने सिक्नुहोस् अनि फेरि अर्को क्लासमा काउटमा कसरी खेल्ने भनेर जान्नुहुन्छ। ओके, अब ओके 40 भयो। अब म स्टार्ट गर्छु है। ओके 39 40 गर्दै बढ्दै गर्दै बढ्दै हुँदैछ। ओके, अब ध्यान दिएर खेल्नुहोस् है। पहिले प्रश्न मजाले पढ्ने, राम्रो पढ्ने। अ बाट अहिले हामीले पढेको छ है। अ बाट यदुवा अदुवा, यादुवा अदुवा, यादुवा अदुवा, अदुवा यादुवा, अदुवा यादुवा, यादुवा अदुवा। बस सबैले मिलाउनु भएको छ। 31 जनाले सही उत्तर मिलाउनु भएको छ। यो गोरु सिंगे या र अ झन्डै उस्तै देखिन्छ, तर अलिकति ध्यान दिनुपर्छ हामीले। तर सही छान्नु भएको छ अदुवा, अ बाट अदुवा। ओके, अब नेक्स्ट अर्को प्रश्न। ओके, अर्को प्रश्न आ बाट यामा आमा, यामा आमा, आमा यामा, यामा आमा। यामा आमा। सही उत्तर छान्नु भएको छ सबैजनाले। आमा, सेबास, राम्रो खेलिरहनु भएको छ। अब अर्को प्रश्न। ई, रस्व ई, जसले छोटा ई पनि भन्ने चलन छ, त्यसरी पनि पढेको हो हामीले चाहिँ। दीर्घ इकार, दीर्घ ई नार इनार, रस्व इनार, रस्व ई भएर लागेको इनार, इनार इनार।
इनार इनार। 4 जनाले यो दीर्घ इ छान्नु भएको छ, दीर्घ इ हैन, ह्रस्व इ हो। ओके, अर्को प्रश्न दीर्घ इ जसलाई बडाई पनि भन्छौँ, त्यसरी पनि पढेका छौँ हामी कतिले। ओके, ईश्वर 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 ईश्वर। 7 जना झुकिनु भएको छ। यो दीर्घ ईश्वर याद गर्नुहोस् है, राम्रो खेल्नु पर्छ है, टप 3 मा आउनु पर्छ नि। ओके, ह्रस्व उ उका उ, अखु उखु अखु उखु अखु उखु अखु उखु अखु उखु उखु अखु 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 उखु उखु अखु। शेर्पा 40 जनाले सही उत्तर छान्नुभएको छ, 1 जना झुकिनु भएको छ अखु। द्याट्स फाइन, अब जान्नुभयो, नेक्स्ट टाइम यो गल्ती गर्नुहुन्न। ओके, नाउ नेक्स्ट क्वेसन, अर्को प्रश्न दीर्घ उ जसलाई बडाउ पनि भनेर हामीले पढेका थियौँ। उन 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 उन। 4 जना झुकिनु भएको छ, 36 जनाले सही उत्तर मिलाउनु भएको छ। अब अर्को प्रश्न एबाट यक एक यक एक यक एक यक एक यक एक यक एक एबाट यक एक यक एक यक एक। कतिजनाले फोर्टनाइट डान्स पनि गरिरहनु भएको छ, एन्सर मिलाएर होला सायद। अलि होसियारले डान्स गर्नुहोस्। ओके, अर्को प्रश्न ऐबाट ऐना एना एना ऐना एना ऐना एना ए होइन आउनु हो भने म जान्छु। एना ऐना ब्याकग्राउन्ड नोइज आइरहेको छ, प्लिज नबोलिदिनु होला, यो मैले म्युट गरेको थियो। ओके, नेक्स्ट अर्को प्रश्न ओबाट योखर ओखर योखर ओखर योखर ओखर योखर ओखर योखर ओखर ओखर हो कि योखर ओखर हो कि योखर ओखर हो कि योखर यो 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 ओ। 2 जना झुकिनु भएको छ। यो अ र गोरुसिंह यहाँ झन्डै उस्तै उस्तै देखिन्छ, त्यही भएर पनि झुकिनु भएको होला। अर्को प्रश्न अमबाट अम्बक यम्बक यम्बक अम्बक यम्बक अम्बक यम्बक अम्बक यम्बक अम्बक यम्बक अम्बक। म म्युट अल गर्छु है, म्युट अल त सबैको भइरहेको छ। ओके, अम्बक पनि धेरैले 4 जनाले यम्बक छान्नु भएछ है। अर्को प्रश्न यो कुन देशको राष्ट्रिय झण्डा हो? Which country's national flag is this? युनाइटेड किंगडम, अस्ट्रेलिया, क्यानाडा, संयुक्त राज्य अमेरिका, कुन देशको राष्ट्रिय झण्डा हो यो? कुन
देशको हो, संयुक्त राज्य अमेरिकाको हो कि क्यानाडाको हो कि युनाइटेड किङडमको हो? वाउ, एकजना झुकिनु भएको छ। स्टार एन्ड स्ट्राइप्स, स्टार एन्ड स्ट्राइप्स युएसए को है, युएसए को झन्डा अमेरिकाको। ओके नेक्स्ट, यो कुन देशको राष्ट्रिय झन्डा हो? Which country's national flag is this? संयुक्त राज्य अमेरिका हो कि क्यानाडा हो कि अस्ट्रेलिया हो कि युनाइटेड किङडम हो? म्यापल लेख भएको, क्यानाडा, एकजना झुकिनु भएको छ, सही उत्तर क्यानाडा। अर्को प्रश्न, यो कुन देशको राष्ट्रिय झण्डा हो? Which country's national flag is this? अस्ट्रेलिया, युनाइटेड किङडम, क्यानाडा, संयुक्त राज्य अमेरिका। रेड एन्ड ब्लू व्हाइट कलर स्ट्राइप्स भएको, क्रस एन्ड देन विथ लिटल डिफरेन्ट, युएस को भन्दा अलिकति डिफरेन्ट छ। ओके 28 जनाले सही मिलाउनु भएको छ, युनाइटेड किङडम युके, ग्रेट ब्रिटेनको। नेक्स्ट अर्को प्रश्न, यो कुन देशको राष्ट्रिय झण्डा हो? Which country's national flag is this? चीन, चाइना, चाइनालाई नेपालीमा चीन भन्छ, चाइनाको अर्को नाम पनि छ, भारतीयहरूले हिन्दीमा पनि चीन भन्छौँ, हामी नेपालीमा पनि चीन भन्छौँ है चाइनालाई। अनि टिबेटलाई हामी तिब्बत भन्छौँ, टिबेट होइन। त्यस्तै यो चीनको हो कि भुटानको हो कि भुटान, धेरैले मिलाउनु भएको छ। 37 जनाले भुटान, 2 जनाले चाइना छान्नु भएछ, चाइनाको होइन ड्रागन भनेर चाइना छान्नु भएको होला। भुटानको झन्डामा ड्रागन छ। ओके, यो कुन देशको राष्ट्रिय झन्डा हो? Which country's national flag? भुटान, चीन, चाइना, नेपाल, बङ्गलादेश। कुन देशको हो? यो युनिक झन्डा छ, त्रिकोणात्मक ट्रायंगल शेपको, 2टा ट्रायंगल भएको त्रिकोणात्मक झन्डा। सेबास, नेपाल, सबैले मिलाउनु भएको छ, गुड जब सेबास, धेरै राम्रो खेल्नु भएको छ। अब नाउ इज द फन पार्ट, अब कसले? ओके लेट अस सी। ओहो समीरन, आवाज, समीरन, आवाज, राम्रो खेल्नु भएको छ। ओके शुभरात्रि, राम्रो सुत्नुहोस्, बिहान चाँडै उठ्नुहोस्, हेल्दी ब्रेकफास्ट खानुहोस्, स्कुल जानुहोस्, होमवर्क राम्रो गर्नुहोस् है, जङ्क फुड नखानुहोस्। See you next week, अर्को हप्ता भेटौँला है। शुभरात्रि। शुभरात्रि सबैजनालाई, धन्यवाद नेपाली क्लासमा आइदिनु भएकोमा। Thank you for attending नेपाली क्लास, thank you for coming, okay? आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, सबैजनाले धन्यवाद। प्रभा म्याडमलाई धन्यवाद, श्रेया मिसलाई धन्यवाद, ललिता मिसलाई धन्यवाद, र यहाँहरू सबैलाई धन्यवाद है। See you next week, अर्को हप्ता भेटौँला, अर्को साता भेटौँला। अहिलेलाई बिदा, शुभरात्रि, गुड नाइट।